चाहिँ एउटा जब पनि म बिहा गर्नुभन्दा अगाडि म बिरामी थिइनँ। जब पनि मैले विवाह गरेको दिनदेखि नै मलाई चाहिँ एउटा पागलपन बौलापन भयो मलाई। अनि म पागल भएँ विवाह भएपछि। अनि जब म घर गएँ त्यस पछाडि घर परिवारहरूले पनि छक्क पर्नु भयो कि कस्तो पागल केटीले भनेर। किनभने मेरो विवाह चाहिँ लभ म्यारेज विवाह हो। अनि भागेर म गएँ। अनि मेरो श्रीमानसँग गइसकेपछि चाहिँ उहाँसँग जानुभन्दा अगाडि म त्यस्तो थिइनँ, तर उहाँसँग गएपछि चाहिँ म बौला भएँ, पागल भएँ। अनि मेरो परिवारहरूले छक्क पर्नु भयो कि कस्तो खालको केटीलेस भनेर। त्यस पछाडि अनि उहाँहरूले मेरो परिवारले अचम्म मान्नुभयो। अनि मेरो श्रीमानले सुरुमा त डाक्टर भाटम पनि लानुभयो। अनि डाक्टर भाटम लाँदाखेरि चाहिँ मलाई पागलपनको त्यो औषधिहरू, निन्द्रा लाग्ने औषधिहरू दिनुभएको रहेछ। त्यो खाएँ मैले सुरुमा। त्यस पछाडि पनि नभएपछि अनि मलाई धामी लगाउनु भयो। मेरो हजुरआमा धामी हुनुहुन्थ्यो। मेरो हजुरआमाको गुरुहरू चाहिँ धेरै जान्ने धामीहरू हुनुहुन्थ्यो। अनि र पनि मलाई ठिक भएन। जति धामी लगाएँ त्यति मलाई गाह्रो हुन्थ्यो। जति धामी लगायो मलाई जब पनि त्यो बिमारले छोपेपछि मलाई कसैले समात्न पनि सक्दैन थियो। म भुइँमा खुट्टा पनि नटेकिकन म त्यसरी उडी हिँड्थेँ म त्यस्तो तरिकाले। अनि मलाई बिमारले भेटेपछि धेरै मानिसहरूले समात्न पनि मलाई सक्दैन थियो। अनि त्यस पछाडि धामीहरू लगाउँदै गर्दा धामीहरूले कसैले भन्थे कालो भाले, कसैले रातो भाले, अनि कसैले मैले छिन्ताङसम्म पनि बोकाहरू लगेर म उहाँसम्म पनि गएँ है। तर पनि म निको भएन। मलाई केही समय निको हुन्थ्यो भए जस्तो हुन्थ्यो। अनि फेरि मलाई त्यस्तै गाह्रो अवस्था हुन्थ्यो। अनि मलाई धेरै गाह्रो भयो, निराश पनि भयो मेरो जीवनमा। भर्खर विवाह भएर गएको म। अनि एउटा जवानी अवस्था छ। अनि पागलपन हुँदाखेरि पागल हुँदा कस्तो अवस्था हुन्छ त्यो समय। अनि त्यस पछाडि अनि मैले चाहिँ अनि धामीहरू खोज्दै हिँडेँ। अनि धामीहरू खोज्दै हिँड्ने क्रममा म चत्रा पुग्दाखेरि त्यहाँ ठुलो एउटा माता भनेर त्यहाँ चाहिँ सबै कुरा निको पार्ने भन्नुहुन्थ्यो। मेरो दिदीको घर, साथीको घर चत्रा थियो। त्यहाँ जाँदाखेरि चाहिँ उसले त्यो माताकोमा म गएँ। त्यहाँ धेरै उसले पनि मेरो लागि धेरै कुराहरू गर्नुभयो। तर पनि मलाई निको भएन है। त्यस पछाडि म मेरो दिदीको घरमा त्यहाँ बस्दाखेरि त म एक दिन त म दिउँसोखेरि म पागल भएर जङ्गल पनि पसेँ है। त्यत्रो चतराको त्यत्रो घनघोर त्यत्रो ठुलो जङ्गलमा म हराउँदाखेरि मेरो सोल्टीहरू, भिनाजुहरू अनि त्यहाँ भएको गाउँघरका मानिसहरू भएर पनि मलाई खोजेर ल्याउनु भयो। त्यस पछाडि मलाई धेरै गाह्रो भयो। जब म त बिमारी भएपछि चाहिँ म कति दिनसम्म खाँदिनँ थिएँ। अनि जब खाएपछि मैले चाहिँ एउटा बौलाले जस्तो, एउटा पागलले खाए जति यति धेरै खान्थेँ, म नै थाहा पाउँदिनँ थिएँ। अनि जब म यो शरीर संसारको कुराबाट अब धामी झाँक्री अनि डक्टरहरूबाट मेरो कुनै पनि आशै भएन है, आशै भएन। त्यो समय मेरो छोरा पेटमा पनि थियो, मेरो जेठो छोरा। अनि जब पनि संसारको कुराबाट मेरो केही पनि आशा थिएन, मेरो बाँच्ने आशा थिएन। म चाहिँ अब एउटा मर्ने अवस्थामा पुगिसकेँ। किनभने धामी लगाएँ अनि डक्टरहरू लगाए तापनि भएन। मैले त्यो समय जहिले मैले राति सुत्ने बेलामा चाहिँ मैले निन्द्राको औषधि नखाइकन म सुत्न सक्दिनँ थिएँ है। एउटादेखि नभएर 2टासम्म 3टासम्म मैले खान्थेँ। त्यति धेरै डोज खाँदै गर्दा पनि मलाई गाह्रो हुन्थ्यो। अनि जब मेरो अनि धामीहरूले चाहिँ के भन्थ्यो भने कि त अब 7 दिनमा मर्छेस् भन्दाखेरि त्यो भन है, 7 दिनमा अब यो मर्छे भन्दाखेरि मेरो श्रीमान धेरै रुनुभयो त्यतिखेर। एउटा विवाह भर्खर भएर गएको अनि एउटा मन परेर होइन आफूले रोजेर लगेको केटी अब मर्दैछ भन्दाखेरि उहाँ धेरै रुनुभयो है, धेरै रुनुभयो। अनि रुइसकेपछि अनि त्यहाँदेखि रुनुभयो। अनि त्यसपछि उहाँले छिन्ताङ भाकाल गर्नुभएछ, उहाँ पनि हामी गयौँ। अनि र पनि त्यो केही भएन मलाई चाहिँ। अनि लास्टमा अनि त्यही अवस्था, त्यस्तो बिमारी भएकै अवस्थामा अनि मेरो छोरा जन्मियो। मेरो छोरा जन्मेपछि मरेको अवस्था थियो, त्यसको पनि केही थिएन, शरीरमा चाहिँ हड्डी र छाला मात्रै थियो। त्यस्तो अवस्थामा मेरो छोरा जन्मियो है। अनि जन्मेपछि दिनौदिन मेरो छोरा बढ्ने क्रममा घट्दै गयो। अनि मर्ने अवस्थामा भयो मेरो छोरा पनि। म पनि त्यस्तै अवस्थामा निको हुँदिनँ। आज मेरो छोरालाई हुर्काउने बेलामा त्यो बेलामा म चाहिँ के त एउटा पागल भएर बौला भएर मैले त्यो छोरालाई स्याहार्न पनि सक्दिनँ थिएँ। अनि मैले आफैलाई सम्हाल्न सक्दिनँ थिएँ। त्यतिखेर मेरो श्रीमान आफ्नो ड्युटीमा पनि जानुहुन्थ्यो है। अनि उहाँ जाँदाखेरि मलाई धेरै रुनुहुन्थ्यो, उहाँ के हुन्छ कसो हुन्छ। अनि मेरो नहरको घरमा दिन्थ्यो। त्यतिखेर चाहिँ मर्से कि भन्ने उहाँलाई त्यो पिर हुन्थ्यो। किनभने मलाई जब त्यो बिमारले भेटेपछि नि मलाई झुन्डेर मर्न मन लाग्थ्यो, एकदमै झुन्डेर। म धेरैचोटि कोसिस गरेँ म झुन्डेर मर्न, तर म मर्न सकिनँ है। अनि
जब मेरो छोरा जन्मेको 1 महिना भयो, मेरो छोराको पनि अब मर्ने अवस्था भयो, म पनि मर्ने अवस्था भयो, मेरो छोराको पनि मर्ने अवस्था भयो। त्यस पछाडि मेरो काका ससुराले भन्नुभयो, जेठी म जेठी बुहारी हो, अनि उहाँले भन्नुभयो, जेठी तिमीलाई विश्वास गर, तिमीलाई प्रभुले निको पार्नुहुन्छ भन्नुभयो। अनि म चाहिँ एउटा निको हुनेको आशामा है, अनि निको हुनेको आशामा मात्रै मैले प्रभुलाई चिनेको है। पछि निको हुन्छ अनि म चाहिँ संसारमै फर्किन्छु, किनभने टिका सिन्दुरहरू लाउन पाइँदैन, विश्वासी क्रिस्चियन भएपछि त भने त्यो सोच्थ्यो, किनभने मैले चाहिँ साँचो प्रभु चाहिँ को हुन्छ भनेर चिनेको थिइनँ। तर मैले एउटा निको हुनेको आशामा जब मैले प्रभुलाई विश्वास गरेँ, अनि त्यो समय चाहिँ प्रभुले मलाई साँच्चै नै निको बनाउनु भयो है। जब मैले विश्वास गरेँ उहाँलाई चाहिँ प्रभु यीशु ख्रीष्टको नाउँमा चाहिँ मैले चाहिँ उहाँलाई विश्वास गरेँ। मलाई लाग्छ उहाँले त्यतिखेर विश्वास गराउँदा पनि हाम्रो पास्टर उहाँ गर्जन र लम्जेले नै मलाई ग्रहण गराउनु भयो जस्तो मलाई लाग्छ। अनि मेरो सानो नानी मर्ने अवस्थामा मैले काखमा लिएर मैले ग्रहण गरेको है। अनि ग्रहण गरेपछि चाहिँ तब चाहिँ मलाई चाहिँ त्यस पछाडि म निको भएँ है। अनि त्यो पागलपन गौरापनबाट चाहिँ प्रभुले मलाई छुटकारा दिनुभयो, किनभने आज संसारको कुनै पनि थोकले मलाई निको पार्न सकेन। मैले धामी लगाएँ, डक्टर लगाएँ, मैले विभिन्न बोका अनि विभिन्न त्यो भालेहरू चढाएँ, अन्डाहरू हरेक थोक गरेँ, तर पनि मलाई निको भएन। तर मैले जब प्रभुलाई विश्वास गरेँ नि, तब प्रभुले मलाई निको पार्यो। अनि साँच्चै नै शरीरमा